सभाको नियमावली सभाले भर्खरै पारित गरेको छ। पारित गरिसके पछाडि अब विषयगत समितिहरूको गठन प्रक्रिया चाहिँ अगाडि बढाउन सकिन्छ। यो कसरी अगाडि बढ्छ अथवा गठन हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो विषयगत समितिमा बढीमा 27 जना मान्य सदस्यहरू रहन सक्ने प्रावधान रहेको छ। यसरी यसमा छनौट गर्ने चाहिँ अब अथवा समितिमा मनोनयन गर्दा सदनमा प्रतिनिधित्व गर्ने राजनैतिक दलको सदस्य सङ्ख्या, महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतको समानुपातिक प्रतिनिधित्वको आधारमा सम्बन्धित संसदीय दलबाट कुन माननीय सदस्य कुन समितिमा रहने भन्ने एक खालको विवरण प्राप्त हुन्छ। यो विवरण प्राप्त गर्नु अगाडि सचिवालयले पनि समिति गठनका लागि नामावली उपलब्ध गराइदिने भन्ने पत्राचार गर्छ। पत्राचार गरे पछाडि सम्बन्धित संसदीय दलबाट उक्त विवरण सचिवालयलाई उपलब्ध भइसके पछाडि सोही अनुरूपको संरचना तयार गरेर, संरचना भन्नाले सोही अनुरूपको खाका तयार गरेर त्यो चाहिँ सभामा सभामुखीले प्रस्तुत गर्नुहुन्छ। प्रस्तुत गरिसके पछाडि त्यसलाई सभामा निर्णयार्थ पेस हुन्छ। पेस भए पछाडि सभाले त्यसलाई निर्णय गर्यो, सहमति दियो भने त्यो समिति गठन हुन्छ। महिला सांसदको कुरा अलिक बढाउने भन्ने थियो। जति महिला सांसदहरू उपस्थित हुनुहुन्छ यो समिति गठन गर्दा नै महिला सांसदको पनि समानुपातिक प्रतिनिधित्व हरेक समितिमा हुने सुनिश्चितता नियमले गरेको छ। सोही आधारमा नै सिफारिस सम्बन्धित दलबाट सिफारिस हुने भइ नै हाल्छ भने विषय विज्ञको कुराको सन्दर्भमा चाहिँ कस्तो हुन्छ भने अब जो सभाको सदस्य त्यो विषयमा रुचि राख्नुहुन्छ पक्कै पनि सोही समितिमा नै उहाँको विवरण आउला अथवा उहाँ पर्नुहोला भन्ने अपेक्षा त गरिएकै नै हुन्छ। किनभने त्यसो गर्दाखेरि समितिले पुर्याउन सक्ने योगदान त थप प्रभावकारी हुनसक्छ भन्ने मान्यता हो, होइन? यद्यपि कहिले कहिले चाहिँ अब विषय विज्ञको रूपमा उक्त समितिमा बस्दै गर्दा अहिलेको नयाँ नियमावलीको प्रावधान चाहिँ यो स्वार्थ बाजिने नहुने पनि भन्ने छ। त्यो सन्दर्भमा अब सम्बन्धित दलले कसरी सिफारिस गर्छ भन्ने पनि रहन चाहिँ रहन्छ। यद्यपि विषय विज्ञको उपस्थितिले समिति चाहिँ निकै नै प्रभावकारी चाहिँ हुन्छ नै। खासमा भन्नुपर्दा स्वार्थ बाजिने भनेर कानुनी रूपमा विद्यमान कानुनमा स्पष्ट रूपमा व्याख्या भएको चाहिँ पाइँदैन। त्यसमा सामान्य उयो आफ्नो त्यसबाट कुनै लाभ प्राप्त हुन्छ भने आफूलाई प्राप्त लाभ प्राप्त हुने समितिमा जाँदाखेरि अथवा उपस्थित भएर अथवा त्यहाँ त्यो समितिमा रहेर काम गर्दाखेरि अलिकति अप्ठ्यारो पर्ने अथवा त्यस्तो नहोस् सम्बन्धित समितिलाई भन्ने दृष्टिकोणको आधारमा स्वार्थ बाजिने समितिमा मनोनयन नगर्ने भन्ने नियमावलीको आशय हो, हेर्नुहोस्, होइन? अब यसमा ठ्याक्कै यो कति हदसम्म बाजिने कति हदसम्म नबाजिने भनेर एकिनका साथ भन्न त त्यति सहज छैन नि। डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिश होम, खुसीको कनेक्सन।